हेलो गाइस, सबैलाई नमस्ते, लास्ट हो। आज म यो फार्ममा छु जहाँ चाहिँ हाम्रो यो ड्रागन फार्म अनि कुरिलो सँगसँगै हाम्रो चाहिँ अम्बाको फार्म छ, जुन अम्बाको बिरुवा चाहिँ एकदम अलिक बढेर अब यसलाई कटिङ गर्नुपर्ने पनि छ। सँगसँगै यो अहिले मैले बाँस बोकेर आइरहेको छु। यो बाँस चाहिँ हाम्रो अम्बाको बिरुवा अलिकति बाङ्गो अलिकति ढल्केको अवस्थाहरू छ। त्यो अम्बालाई चाहिँ अब सिधा बनाउने, यो रुखलाई चाहिँ सिधा बढाउन पाइयो भने भोलि अम्बा फलेर बिरुवालाई मार पनि नपर्ने, लोड पनि नपर्ने, अनि एकदम स्ट्रेट भएर राम्रोसँग चाहिँ बिरुवाको वृद्धि विकास होस् भनेर चाहिँ हामी यो काम गर्दैछौँ। म बाँस बोकेर आएर छु अहिले, झाप्प लगाएर। अब यो बाँस छोटा अम्बाको बिरुवालाई सबै सपोर्ट दिन्छु म, हजुरहरूले देखाउन चाहन्छु म मजाले हजुरहरूलाई। अम्बाको बिरुवा हाम्रो 3 महिना पुरा भइसकेको छ रोपेर, फुल फुल्नु थालिसकेको छ है साथीहरू। यसरी चाहिँ यो कुरिलोको बिरुवा सँगसँगै हाम्रो अम्बाको बिरुवाहरू छ यसरी। अब यो अम्बाको बिरुवा चाहिँ एकै ठाउँबाट यसरी 2 टका छ होइन, हाँगो 2 टका छ। यो मध्ये एकदम हेल्दी प्लान्ट, हेल्दी ब्रान्च जुन छ, अब यसलाई चाहिँ राम्रो वृद्धि विकास भएको छ। यसलाई चाहिँ हामी राख्छौँ, यो साइडको यसलाई चाहिँ काटिन्छौँ हामी यसरी, यो कटरले चाहिँ यसरी। अब यहाँनिरलाई यसरी काटिसकेपछि यो मुनिको पनि काटिन्छौँ। अब यहाँबाट चाहिँ यसरी यसको माथिको टुप्पो हामीले सबै चुडिसकेका छौँ। अब यो भइसकेपछि के हुन्छ भने यो जुन चुडिसकेपछि अब साइड ब्रान्च चाहिँ मजाले अरू ब्रान्चहरू मजाले आउँछ। अब यो अलिकति बाङ्गो भएर बसिया छ। अब यसलाई चाहिँ हामी अब मजाले सपोर्ट दिएर ट्याक्कै सिधा बनाउँछौँ अब मजाले। देख्नुहुन्छ हजुरहरूले, यो बिरुवा अघि चाहिँ अलिक बाङ्गो भएर बसेको थियो, अब यो सपोर्ट आइसकेको छ, यसलाई मजाले बाँसले सपोर्ट दिइसकेको छ। अब ट्याक्कै सिधा भएको चाहिँ हामीले यो कटिङ गरिसकेपछि नयाँ ब्रान्च आउनलाई चाहिँ रेडी भइसकेको छ। नयाँ ब्रान्च पनि आउँदैछ होइन, यसरी साइड साइडबाट ब्रान्चहरू अब मजाले फाल्छ है त। देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ अर्को यो बिरुवा आइसकेको छ, यसको पनि धेरै ब्रान्चहरू छ। यहाँबाट चाहिँ यो भागबाट फेरि यसरी 2 टका आएको छ होइन। अब यो 2टामध्ये यो अलिकति हेल्दी र अलिक राम्रो चाहिँ वृद्धि विकास भएको यो ब्रान्च छ यसको। अब यसलाई काटिदिन्छौँ हामी होइन, यसलाई काटिदिन्छौँ, यो मुनिको यसलाई पनि काटिदिन्छौँ, यो तल गएको यसलाई पनि काटिदिन्छौँ, अनि यो साइडको पनि काटेर अब सिङ्गल यसलाई यो मात्रै बढाइदिन्छौँ। अनि यसको टुप्पो चाहिँ अब काटिसकेको छ, यहाँ टुप्पो काटिसकेको, यो निमोटिसकेको भएर चाहिँ यो साइड ब्रान्च आइसकेको छ यसरी होइन। यसरी साइड ब्रान्च चाहिँ डेभलप भइसकेको छ यसरी। अब यसको चाहिँ यहाँ हामी यसलाई यहाँ काटिदिन्छौँ। यसको हजुरहरूलाई देखाइदिहाल्छ है त, यो रोपेको 3 महिना भयो भर्खर, फ्लावरिङ पनि भइसकेको छ, फुल देख्न सक्नुहुन्छ हजुरहरूले त, यो सबै फुल हो। अब यो फुल हामी राख्दैनौँ अहिले होइन, फल राख्दैनौँ। अब यसको तलको ब्रान्चै काटिन्छ हामी यसलाई नै, यसैलाई काटिन्छ हामी यसले है। ए भएपछि अब सिङ्गल यसबाट चाहिँ डेभलप हुन्छ, अनि यसलाई पनि वृद्धि विकास अझ राम्रो गर्नुको लागि अब यहाँ अब यसलाई यो ब्रान्च यसरी आएको छ, यो ब्रान्चलाई चाहिँ यहाँ यसरी काटिन्छ है त। अब यो सिङ्गल ब्रान्च यसरी ट्याक्क सिधा बनाएर पठाउँछ अब यसलाई। अघिको बिरुवा हाम्रो चाहिँ काँछड पछाडि यस्तो छ अवस्था, अब यसलाई सिधा अब यसरी बढाउँछ हामी। यो अम्बाको अर्को बिरुवा हो, अघि मैले देखाएको जुन अम्बा चाहिँ यो माथिको भयो होइन, अलिक घामले यो एन्टिलाइट परेर देखाएको छ भने राम्रो छ। यो अम्बाको बिरुवामा पनि हजुरले देख्न सक्नुहुन्छ, यहाँ पनि फुल चाहिँ आइसकेको छ। यसको विशेषता भनेको लगाएकै वर्षबाट फुल फुल्छ, फल लाग्छ होइन। अब यसको व्यावसायिक खेती गर्न सक्यो भने बजारमा पनि माग राम्रो छ। अब जो जो गर्न चाहनुहुन्छ, यो खेतीको बारेमा जान्न चाहनुहुन्छ भने फार्ममै आउनु पनि सक्नुहुन्छ हजुरहरू, नभए मलाई सम्पर्क गरेर पनि यो खेतीको बारेमा बुझ्न सक्नुहुन्छ हजुरहरूले होइन। यो लगाएको 3 महिना मात्रै भयो भर्खर, हजुरहरूले योभन्दा अगाडिको मेरो ब्लगमा पनि हेर्न सक्नुहुन्छ, त्यो ब्लगमा पनि सबै। अब सबै हामी काटिन्छौँ यसरी, यो कटिङ गरिदिन्छौँ। यो फुल फुलेकै चिज छ, यहाँ हेर्नुहोस् है, फुल फुलेको भन्न माया गर्ने भन्दा पनि यो बिरुवा बनाउने हो अहिले। पहिलो वर्ष र दोस्रो वर्ष चाहिँ बिरुवा बनाउनु पऱ्यो, किनभने यसले 10औँ वर्ष हामीले चाहिँ यहाँबाट आम्दानी लिनुपर्ने, फल लिनुपर्ने हुँदाखेरि यसलाई बिरुवा अहिले राम्रो बनाउनेतिर लाग्नु पऱ्यो। राम्रो बनिसकेपछि भनेको चाहिँ अनि हामीले यसलाई चाहिँ मलजल गर्ने, स्याहार गर्ने मात्रै गऱ्यो भने पनि धेरै यसबाट आम्दानी लिन सक्नुहुन्छ, हामीले मजाले सकिन्छ।
यो बिरुवामा झन् तपाईँले धेरै ध्यान सक्नुहुन्छ फुल आउनु थालेको हेर्नुहोस् न अलि इन्टरलाइट पारेर चाहिँ बिरुवामा यहाँ पनि फुल फुल्दैछ यहाँ पनि फुल फुल्दैछ है अनि यो हाम्रो लेख्छ अरे यहाँ पनि फुल फुल्दा छ यो हाम्रो लेख्छ हुनुहुन्छ यहाँ हाँगामा हेर्नुहोस् न यहाँ फुल भयो यहाँ फुल भयो हो सबैले फुल फुल्दा छ अब यो चाहिँ कटिङ मजाले गऱ्यो भने अर्को वर्षबाट राम्रो फुल फुल्छ यसले ल यसरी चाहिँ अब हामीले लगभग धेरै सकायौँ आधी सक्यो आधी बाँकी छ अब आधी म भोलि पुरा गर्ने चाहिँ यसलाई होइन हजुरहरूलाई म देखाउँछु यहाँ कुरेलो पनि अब लगभग हाम्रो यो माघ फागुनबाट चाहिँ हामी बजारमा बेच्नुलाई रेडी हुँदैछ अब यसलाई अलिकति सुक्खा लागेको छ यो थोपास चाहिँ जोड्दैछ हामी थोपास चाहिँ जोडिसकेपछि चाहिँ मजाले कुरुलेको पनि राम्रो यसलाई चाहिँ चाहिने आवश्यक सिँचाइ सबै पुग्नेछ होइन त्यो भइसकेपछि कुरुलेको पनि वृद्धि विकास एकदम राम्रो हुनेछ म हजुरहरूलाई देखाउँछु त कुरुलेको कसरी फल्छ अनि कुरुलेको टुसा कसरी उम्रिन्छ अनि कुरुलेको टुसा चाहिँ कसरी खाने भन्ने म सिकाउँछु है त हजुरहरूले देखाउन चाहन्छु म यो चाहिँ कुरुलेको बिरुवा भयो है कुरुलेको बोट भयो अब यसरी चाहिँ टुसा आएको हुन्छ यो टुसा चाहिँ ट्याक्क लगाएर भाँचेर यसरी यो कुरुलेको टुसा चाहिँ यसरी ट्याक्क रेडी हुन्छ अब यो अहिले चाहिँ टिप्न किन टिपेनौँ भन्दाखेरि अब यसलाई चाहिँ अहिले बढ्नलाई छोडिदिरहेको छौँ हामी सबै बिरुवा चाहिँ बढ्नलाई छोडिदिरहेको छौँ यो माघ फागुन पछाडि चाहिँ यो करिब करिब अनि हामी व्यावसायिक रूपमा उत्पादन लिनलाई रेडी हुन्छ अनि त्यस पछाडि मात्रै हामी लिन्छौँ कुरुलेको बिरुवा यसरी मजाले कुरुलेको बिरुवाहरू राम्रो भइरहेछ यहाँबाट तल चाहिँ बाँकी छ अब यति माथि चाहिँ सकियो अलिकति घरमा अरू काम भएको कारणले गर्दाखेरि म काममा जानुपर्ने हो घरको अरू काममा अनि आजलाई मैले यति नै रोकेँ यतिमै थाती राखेँ यसरी सबै यहाँ बाँसहरू सबै टक्क बाँधेर बिरुवाहरू कटिङ गरेर अम्बाको बोट अब यसरी सिधा सिधा कटिङ गरेर ट्याक्क रेडी बनाएर राखेको छ यसो चाहिँ अवस्था सबैजनालाई धेरै धेरै धन्यवाद मेरो यो भ्लग हेरिदिनु भएको छ यस्तै यस्तै कृषिसँग सम्बन्धित खेतीसँग सम्बन्धित अरू जानकारी लिन चाहनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला अनि मलाई टिकटकमा पनि फलो गर्नुहोला फेसबुकमा पनि फलो गर्नुहोला त्यसबाट पनि हजुरहरूले मेरो दैनिक अपडेटहरू मैले गरिरहेको खेतीको बारेमा हजुरहरूले जानकारी लिन सक्नुहुन्छ भन्दै आजको लागि सबैजनालाई धन्यवाद दिन चाहन्छु हस् बाई थ्याङ्क यू